नमस्कार, स्वागत छ सबैजनालाई मेरो च्यानलमा। आज चाहिँ हामी बाटोमुनि फुल मुभीको तिमीलाई कुनै यो गीत सिक्न गइरहेका छौँ भाइ यश कुमार। सो गीतको कुरा गर्नुपर्दा चाहिँ एकदम राम्रो छ गीत, चाहिँ बजाउन पनि सिम्पल छ। र आज हामी गीतमा लाग्ने कर्ड्सहरू र गीतको इन्ट्रो सिक्छौँ होइन। सो अब केही ढिला नगरिकन गीतको कर्डहरूबाट सुरुवात गरौँ। गीतको कर्डहरूको बारेमा कुरा गर्नुपर्दा चाहिँ गीत चाहिँ ए माइनरको किमा छ। सो फर्स्ट कर्ड रहेको छ ए माइनर है, यस्तो बजाउने भयो बार पोजिसन। सेकेन्ड कर्ड जी मेजर अथवा थर्ड कर्ड रहेको छ एफ मेजर। फोर्थ कर्ड रहेको छ डी माइनर अथवा यता बजाउँदा नि हुन्छ। र लास्ट कर्ड रहेको छ सी मेजर। फेरि हेरौँ कर्ड, ए माइनर, जी मेजर, एफ मेजर, डी माइनर र सी मेजर। यही पाँचवटा कर्डमा पुरै गीत बजाउन सकिन्छ। र अब हामी गीतको स्ट्रमिङ प्याटर्न हेरौँ। स्ट्रमिङ प्याटर्नको कुरा गर्नुपर्दा चाहिँ गीतभरि चाहिँ दुईवटा टाइपको स्ट्रमिङ प्याटर्न युज भएको छ। जुन ठाउँमा चाहिँ तपाईँहरूले कर्डहरूलाई हाफ बिटमा चेन्ज गर्नुपर्ने हुन्छ त्यो ठाउँमा चाहिँ यस्तो स्ट्रमिङ प्याटर्न युज भएको छ। डाउन डाउन अप डाउन अप है, त यस्तो सुनिन्छ। यो चाहिँ डाउन डाउन अप डाउन अप यो है त। अब स्ट्रमिङ प्याटर्न नम्बर टू जुन चाहिँ यस्तो टाइपको छ, डाउन डाउन अप अप डाउन डाउन अप डाउन अप। अब गीतको कर्ड प्रोग्रेसन हेर्नुभन्दा अगाडि चाहिँ गीतमा चाहिँ सानो एउटा गिटारको इन्ट्रो छ है, त्यो चाहिँ यस्तो छ। अब यो कसरी बजाउने भन्दाखेरि चाहिँ तपाईँहरूले ए माइनर कर्ड पक्रनुहोस्, त्यसपछि फोर्थ र थर्ड स्ट्रिङलाई प्लक हान्नुहोस्, त्यसपछि सेकेन्ड स्ट्रिङ ओपन अनि सेकेन्ड स्ट्रिङको फर्स्ट फ्रेट भन्नाले, त्यसपछि एफ मेजर कर्डमा है त यति। यो चाहिँ सिक्स्थ स्ट्रिङको फर्स्ट फ्रेट, त्यसपछि फिफ्थ स्ट्रिङको थर्ड फ्रेट, त्यसपछि फेरि सेकेन्ड स्ट्रिङ ओपन अनि सेकेन्ड स्ट्रिङको फर्स्ट फ्रेट भन्नाले है त यतिसम्म। फेरि हेर, त्यसपछि यो चाहिँ तपाईँहरूको जी कर्ड हो। अब सिक्स्थ स्ट्रिङको थर्ड फ्रेट, फोर्थ स्ट्रिङ ओपन, थर्ड स्ट्रिङ ओपन, सेकेन्ड स्ट्रिङ ओपन अनि सेकेन्ड स्ट्रिङको फर्स्ट फ्रेट भन्नाले है त। अनि त्यसपछि अर्को राउन्डमा चाहिँ फेरि सिक्स्थ स्ट्रिङको थर्ड फ्रेट अनि फोर्थ स्ट्रिङ ओपन, पुरै चाहिँ यस्तो सुनिन्छ। बिस्तारै हेरौँ। सेकेन्डचोटि गर्दाखेरि चाहिँ के थोरै फरक छ भने, तपाईँहरूले ए माइनर कर्डमा चाहिँ फिफ्थ स्ट्रिङ ओपनलाई एड गर्नुपर्ने हुन्छ भन्नाले, फर्स्टचोटि चाहिँ यस्तो गर्नुभएको थियो, अब चाहिँ यो गर्ने बेला फिफ्थ स्ट्रिङ ओपनलाई पनि एड गर्ने, अनि बाँकी चाहिँ सब त्यही हो है। अब यो चाहिँ सायद चारचोटि जति जान्छ होइन, फर्स्टचोटिमा चाहिँ तपाईँहरूले योबाट स्टार्ट गर्ने है, अनि अरू राउन्डहरूमा चाहिँ सबै यसरी स्टार्ट गर्नुहोस्। अब यो सकेपछि, यसको चार राउन्ड सकेपछि चाहिँ यस्तो टाइपको छ। यो चाहिँ दुई राउन्ड जान्छ,
अब कसरी बजाउने भन्दाखेरि चाहिँ फोर्थ स्ट्रिङ को सेकेन्ड फ्रेट, फोर्थ स्ट्रिङ ओपन, त्यसपछि फिफ्थ स्ट्रिङ को थर्ड फ्रेट है त यति, त्यसपछि फिफ्थ स्ट्रिङ को फेरि थर्ड फ्रेट एकचोटि, त्यसपछि फोर्थ स्ट्रिङ ओपन, फोर्थ स्ट्रिङ को सेकेन्ड फ्रेट, यतिसम्म हेरौँ। त्यसपछि थर्ड स्ट्रिङ ओपन है त, यतिसम्म एकचोटि बिस्तारै हेरौँ। अब सेकेन्ड चोटिको पालामा चाहिँ यतिसम्म सेम हो, र एन्ड गर्ने बेला चाहिँ थर्ड स्ट्रिङ ओपन मात्र नखेलाएर ओपनबाट सेकेन्डमा ह्यामर गर्नु होला भन्नाले। अब यो एक राउन्ड फेरि जान्छ, अब यति पछि चाहिँ तपाईँहरूको गीत उठ्छ है। अब यो इन्ट्रोमा चाहिँ बाँसुरीको पिसहरू पनि छ, त्यो चाहिँ मैले सिकेन किनभने त्यो बिना पनि राम्रै सुनिन्छ र गिटारमा पनि बजाएको होइन, त्यही भएर मैले नसिकौँ भनेरै सोचेँ। अब गीतको कर्ड प्रोग्रेसन हेरौँ हामी। अब गीत यसरी उठ्छ, फर्स्टमा स्ट्रम मात्र गर्नु होला सिङ्गल, तिमीलाई कुनै पल नभेटु म, यो मन डराउँछ, यो मन डराउँछ है त। यो चाहिँ के हो भने ए माइनर, जी मेजर, एफ मेजर अनि डी माइनर, यो चाहिँ हाफ हाफ जान्छ है त, हाफ हाफ बिट भन्नाले, तिमीलाई कुनै पल नभेटु म है त, हाफ हाफ बिट। त्यसपछि यो मन डराउँछ, यसमा चाहिँ जी फुल बिट, त्यसपछि यो मन डराउँछ। मैले स्क्रिनमा पनि कर्ड प्रोग्रेसनहरू हालिदिएको छु, एकचोटि हेर्नु होला केही कन्फ्युज हो भने। सिङ्गल स्ट्रम मात्र नगरेर हल्का प्लकिङ पनि खेलाउन सक्नुहुन्छ भन्दाखेरि, तिमीलाई कुनै पल नभेटु म, यो मन डराउँछ, यो मन डराउँछ। अर्को लाइन पनि, तिमीलाई कुनै पल नदेखु म, आँखा रसाउँछ, आँखा रसाउँछ। अब त्यसपछि चाहिँ स्ट्रमिङ सुरु हुन्छ है। स्ट्रमिङ गर्ने बेला चाहिँ मैले तपाईँहरूलाई अगाडि नै सिकाइसकेको छु हाफ बिटमा कस्तो स्ट्रमिङ प्याटर्न युज गर्ने र फुल बिटमा चाहिँ कस्तो युज गर्ने भनेर, एकचोटि म फेरि रिमाइन्ड गरिदिन्छु। हाफ बिटमा तपाईँहरूले डाउन डाउन अप डाउन अप युज गर्ने है त, भन्नाले तिमीलाई कुनै पल नभेटु म, यो मन डराउँछ, यो मन डराउँछ। अनि फुल बिटमा चाहिँ तपाईँहरूले डाउन डाउन अप अप डाउन डाउन अप डाउन अप युज गर्ने है त। अर्को लाइन पनि, तिमीलाई कुनै पल नदेखु म, आँखा रसाउँछ, यो आँखा रसाउँछ। अब बिचबिचमा ग्यापहरू, सोलोहरूको ग्यापहरूमा पनि तपाईँहरूले यस्तो बजाउन सक्नुहुन्छ है, ए माइनर, सबै कर्डमा फुल बिट है त, ए माइनर, जी, एफ अनि ए माइनर। अब नेक्स्ट पार्टमा चाहिँ, कुनै बाधा अडचन नहोस् म तिम्रो साथ नहुँदा, यो पार्टमा चाहिँ ए माइनर, एफ मेजर, जी अनि ए माइनर जान्छ है त, फुल फुल रिदम जान्छ। र अर्को लाइन पनि, कुनै आधी उरिनहोस् म तिम्रो साथ नहुँदा, सेम है त। अनि त्यसपछि चाहिँ स्ट्रम गरेर उठाउन सक्नुहुन्छ, कुनै बाधा अडचन नहोस् म तिम्रो साथ,
त्यसपछि ला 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 ला। अब यसमा चाहिँ ए माइनर जी एफ अनि ए माइनर है त सबैमा हाफ हाफ बिट ला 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 कुनै पल यही पार्ट उठ्छ है। अब गीतको यो पार्टमा आएर चाहिँ थोरै कर्ड चेन्जेस छ, एकचोटि हेरौँ। तिम्रो त्यो केशको छहरीमा दिन बिताउन पाऊँ, यो पार्ट है त। यसमा चाहिँ तपाईँहरूको सी मेजर एफ जी अनि ए माइनर, सी मेजर फुल बिट, एफ मेजर पनि फुल बिट, अनि जी मेजर चाहिँ तपाईँहरूको हाफ बिट है त, अनि ब्याक टु ए माइनर त्यो पनि फुल बिट। भन्नाले तिम्रो त्यो केशको छहरीमा दिन बिताउन पाऊँ, त्यसपछि फेरि तिम्रा खुसीहरू सधैँभरि गुनगुनाउन पाऊँ, यस्तो है त। अब स्ट्रङ गरेर बजाउने बेला फेरि भन्दैछु, यो तपाईँहरूले जब जब कर्डहरू चाहिँ हाफ बिटमा चेन्ज हुन्छ त्यो बेला चाहिँ रिदम चाहिँ याद राख्नु होला है। अनि त्यसपछि यो लाइन सकेपछि फेरि त्यही अघिकै उठ्छ है। अनि त्यसपछि फेरि त्यही हो तिमी, अब गीत चाहिँ यस्तै हो है, सजिलो छ बजाउनलाई, एकचोटि गीतसँग पनि बजाएर हेर्नुहोस्। र अब केही कन्फ्युजन छ भने चाहिँ मलाई कमेन्ट बक्समा सोध्नुहोस्, अनि च्यानलमा यदि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला।